नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन इलेक्ट्रोनिक गुरु च्यानलबाट आज म हजुरहरूलाई अर्को प्रसङ्गको भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू लारावेल अथवा रियाक्ट अथवा जाभास्क्रिप्ट फ्रेमवर्कको नोड.जेएस युज गर्दै हुनुहुन्छ र त्यसमा कमान्डहरू युज गर्दा, जस्तै हजुरले मैले अहिले यहाँ एउटा भर्सन चेक गर्छु, npm को भर्सन चेक गर्दाखेरि यहाँ npm इज नट रिकग्नाइज एज एन इन्टरनल अर एक्सटर्नल कमान्ड अपरेबल प्रोग्राम अर ब्याच फाइल भन्ने यो इरर आउँछ। हजुरहरूले कुनै प्रोजेक्ट डेभलप गर्दै हुनुहुन्छ, कुनै प्रोग्राम डेभलप गर्दै हुनुहुन्छ र यो npm अथवा नोड.जेएस युज गर्दाखेरि चाहिँ यस्तो खालको इरर आयो भने चाहिँ अब यसलाई ग्लोबल्ली कसरी एभाइलेबल बनाउने त भन्ने बारेमा प्रब्लम सल्भ गर्ने खालको भिडियो लिएर उपस्थित भएको छु। यहाँ इरर देख्नुभयो भने पनि हजुरले यो के इरर भन्ने कुरा थाहा पाइसक्नुभयो होला। हजुरले यस्तै इरर आफ्नो प्रोजेक्ट डेभलप गर्दाखेरि फेस गर्नुभयो भने पक्कै पनि यो भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ। मैले जस्तै npm पनि भयो, त्यस्तै नोडकै भर्सन चेक गर्न खोजेँ भने पनि यहाँ इरर आउँछ। मैले मेरो सिस्टममा पहिला नै नोड.जेएस इन्स्टल गरिसकेको छु। हजुरहरूले इन्स्टल गर्नुभएको छैन भने यो node.js.org भन्ने यसको अफिसियल वेबसाइटबाट डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अब इन्स्टल त गर्नुभयो। अब अहिले पनि मेरो मेसिनको कुरा गर्ने हो भने मेरो यो सिस्टमभित्र प्रोग्राम फाइलभित्र हेर्नुभयो भने यहाँ npm पहिला नै इन्स्टल छ र यही फोल्डरभित्र जानुभयो भने, जस्तै अब यो कमान्ड प्रोम्पबाट म ब्याक भएँ, एकचोटि अगाडि ड्राइभमा आएर प्रोग्राम फाइल्सभित्र गएँ र प्रोग्राम फाइल्सभित्र पनि cd node.js भन्ने भित्र गएँ। यो नोड.जेएस भित्र जाँदा अहिले म कहाँ छु त भन्दाखेरि यही सी भित्रको प्रोग्राम फाइल्स भित्रको नोड.जेएस भित्र छु। यो नोड.जेएस भित्रबाट तपाईँले कमान्ड दिनुभयो भने फेरि यसले काम गर्छ। जस्तै npm -v भन्नुभयो भने भर्सन हजुरले त्यहाँ देख्नुभयो 6.13.4। त्यस्तै नोडकै भर्सन चेक गर्न खोज्नुभयो भने भर्सन 12.16.1 भनेर यहाँ देखियो। तर योभन्दा बाहिर जस्तै सी ड्राइभमा जानुभयो, cd/drive c अथवा डी ड्राइभबाट नै हजुरले त्यो npm भन्ने कमान्ड युज गर्न खोज्नुभयो भने यसले यस्तो इरर दिन्छ भनेको यो ग्लोबल्ली एभाइलेबल छैन। अब यसलाई ग्लोबल्ली कसरी एभाइलेबल बनाउने त? हजुरहरू लारावेलको अथवा रियाक्ट लगायतका यस्ता फ्रेमवर्कहरूमा काम गर्दै हुनुहुन्छ भने यो npm इन्स्टल गर्नु पर्यो, npm कमान्ड युज गर्नुपर्ने हुन्छ र नोड इन्स्टल भएको हुनुपर्छ, नोड.जेएस इन्स्टल भएको हुनुपर्छ। अब ग्लोबल्ली एभाइलेबल कसरी बनाउने भन्दा ग्लोबल्ली एभाइलेबल नभएको कारणले हजुरहरूको प्रोजेक्टमा यो इरर देखिएको हो। अब यसलाई ग्लोबल्ली कसरी बनाउने मैले अघि नै देखाएँ। यो कहाँ छ? सिस्टम ड्राइभको प्रोग्राम फाइल्सभित्रको नोड.जेएस अथवा हजुरले नोड.जेएस जहाँ इन्स्टल गर्नुहुन्छ इन्स्टल गर्ने बेलामा त्यही नै छ। यो पाथलाई चाहिँ मैले अहिले कपी गरेँ र कपी गरिसकेपछि चाहिँ म कहाँ आएँ त भन्दा यो कम्प्युटर आइकनको मा राइट क्लिक गरेर प्रोपर्टिज भन्ने त्यो प्रोपर्टिजभित्र गएँ र प्रोपर्टिजभित्रको एडभान्स सिस्टम सेटिङ भन्ने भित्र गएँ र यो क्लिक गर्दाखेरि चाहिँ हजुरले यो एउटा डायलग बक्स भेट्नुहुन्छ। त्यसको एडभान्स ट्याबमा इन्भाइरोमेन्ट भेरिएबल भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले यो पर्टिकुलर युजरलाई मात्र ग्लोबल्ली एभाइलेबल बनाउने हो भने चाहिँ यसैबाट गर्न सक्नुहुन्छ। यो पाथमा क्लिक गरेर एडिट गर्नुहोस्। होइन, यो कम्प्युटरमा भएका सबै युजरलाई एभाइलेबल बनाउने हो भने चाहिँ अब यो तलको सिस्टम भेरिएबल भित्रको यो पाथ भन्नेमा क्लिक गरेर यहाँ एडिट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले अर्को डायलग बक्स भेट्नुहुन्छ। यो डायलग बक्सभित्र एउटा न्यू बटन भन्ने छ साइडमा, राइट साइडको टपमा, त्यहाँ क्लिक गरेर अहिले कपी गरेको पाथलाई पेस्ट गर्नुहोस् यहाँ र ओके गरिदिनुहोस्। अगेन तल यो डायलग बक्सको ओके, फेरि ओके। अब डेफिनेटली के भयो त? यो ग्लोबल्ली हामीले पाथलाई एभाइलेबल बनाइदियौँ। अब हामी गएँ अब यसलाई मैले क्लोज गरेँ। एकचोटि कम्प्युटर रिस्टार्ट गर्नुहोस्। मेरो सिस्टम रिस्टार्ट भइसक्यो। अब मैले कमान्ड खोल्छु र यो कमान्डमा हजुरहरूले फेरि के गर्नुभयो त? अब यहीँबाट नि दिँदा भयो, npm -v गर्नुभयो भने अहिले त इरर आएन। जस्तै सी ड्राइभमै जानुभयो, ल मानौँ हजुर npm -v भन्यो भने यो ग्लोबल्ली एभाइलेबल भयो। अब जहाँबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त? यो कमान्ड एक्सेस गर्न सक्नुहुन्छ। npmबाट चल्ने जुनसुकै कमान्डहरू हजुरले एक्सेस गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो उपयोगी भयो होला। कुनै प्रश्न सुझावहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियो मैले अपलोड गर्ने बित्तिकै हजुरहरूको नोटिफिकेसनमा पाउनको लागि सब्स्क्राइब गर्नुहोला।
साथै लाइक र बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।